दसैँ नजिकैसँगै मठ मन्दिरमा सरसफाई लगायतका गतिविधि तीव्र भएका छन्। ठूलो जनसङ्ख्याले मनाउने चाड भएकाले नवरात्रभर मठ मन्दिरमा श्रद्धालुको घुइँचो हुने गर्छ। असोज शुक्ल प्रतिपदादेखि नवमीसम्म विभिन्न देवी देवताका मन्दिरमा पूजा आराधना गर्न ठूलो सङ्ख्यामा श्रद्धालु पुग्ने गर्छन्। काठमाडौँका मन्दिरहरूमा विभिन्न स्वयंसेवी समूहले सरसफाई अभियान चलाइरहेका छन्। विभिन्न विद्यालय तथा बाटोघाटो सरसफाई गरेको समूहले शनिबार मैतीदेवी मन्दिर प्राङ्गण सरसफाई गर्यो। काठमाडौँका विभिन्न वडाहरूमा चाहिँ सरसफाई गर्दै हिँडिरहेका छौँ र बागमती सरसफाई अभियान, गोदावरी सरसफाई अभियानमा पनि हाम्रो त्यहाँनिर संलग्नता भइरहेको हुन्छ समय समयमा। चक्रवत सरसफाई अभियानमा हाम्रो चाहिँ 142 हप्ता चाहिँ सरसफाई अभियान पुगिसकेको छ। मन्दिर सरसफाई कार्यक्रममा सबै उमेर समूहका श्रद्धालुहरू सहभागी छन्। अब कति फोहोरहरू भएको थियो, कति ठाउँमा त सफा पनि देखिरहेको छ अहिले। त्यही भएर नि अब यो ठाउँमा जानु पर्दैन, अब फोहोर कहाँ छ त हामी त्यो ठाउँमा जाउँ भनेर हामी प्लान बनाएको हुन्छ अनि त्यहीँ जान्छ। पहिलाको भन्दा अहिले धेरै परिवर्तन भएको छ। अरू यहाँ मात्रै नभएर अरू मन्दिरहरू पनि सफा गरिरहेको देखिरहेको छ। अब स्कुलहरूबाट पनि खटिरहेछ देखिरहेछ। हामी संस्थाबाट पनि गरिरहेकै छ, अरू अरूबाट पनि गरेको देखिरहेकै छ। अहिले एकदम राम्रै भएको छ। नेपालमा दसैँ विशुद्ध सांस्कृतिक चाड मात्र नभएर सामाजिक रूपमा पनि विभिन्न गतिविधि हुन्छन्। सरसफाई लगायतका सामाजिक अभियानले पनि यो चाडलाई थप गहकिलो बनाएको छ। क्यामेरा पर्सन सञ्जय न्युपानेका साथमा चुरामणि खनाल, काठमाडौँ।